नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर द्वारिकानाथ ढुङ्गेल। उहाँ पूर्व प्रशासक हुनुहुन्छ। विक्रम सम्वत 2036 कार्तिकदेखि 2038 चैतसम्म उहाँ दार्चुलाको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी पनि उहाँले वहन गर्नुभयो। यतिखेर यो सीमा विवाद खास गरी कालापानी, लिम्पियाधुरा र लिपुलेको विषयले नेपाली जनको मुटु पोलेको छ। नेपाल र भारत बीचको सीमा विवाद कहिलेसम्म रहिरहने अनि विगतदेखि वर्तमानसम्मको जुन समस्या छ, सीमाको जुन विवाद छ, एकले अर्कोलाई आरोप प्रत्यारोप गरेर मात्रै बस्ने कि क्रान्तिकारी राष्ट्रवादको नारा दिने व्यवहारमा के गर्ने? पूर्व प्रशासक भएको नाताले उहाँ एउटा सचिवको जिम्मेवारी वहन गरेर निवृत्त पनि हुनुभयो। अनुभव प्राप्त व्यक्ति, नागरिक समाजमा उहाँ एउटा अलग ढङ्गले राष्ट्रिय मुद्दालाई एडभोकेसी पनि निरन्तर गरिरहनु भयो, सचेत गराइरहनु भएको छ। समग्र विषयलाई केन्द्रमा राखेर उहाँसँग आज म समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर। धन्यवाद जीवरामजी। अब म सिधै विषयमा प्रवेश गरेँ। मूल समस्या के रह्यो भने तपाईँ 36 सालदेखि 38 सालसम्म चैतसम्म दार्चुलाको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी वहन गरेर बस्नुभयो। यतिखेर लामो समयदेखिको विवादको रूपमा रहेको कालापानी, लिपुलेक, लिम्पियाधुरा 6-7 महिना अगाडि भारत सरकारले नक्सा जारी गर्यो। त्यसबेला सरकारले प्रोटेस्ट लेटरहरू पठायो, केही विषयहरू उठे, तर त्यो त्यत्तिकै मौन रहे। तत्पश्चात केही भनिएन। अहिले फेरि भारतीय रक्षा मन्त्री राजनाथ सिंहले जब लिपुलेक हुँदै मानसरोवर जाने जो बाटोको उद्घाटन गरे, तत्पश्चात आम सञ्चार माध्यममा यो कुराले व्यापक प्रचार प्रसार पाएपछि सरकारले एक ढङ्गले यसलाई कुनै न कुनै ढङ्गले सम्बोधन गर्न बाध्य भयो। तर समस्या यत्रो लामो समय सरकार मौन रह्यो, घचघच्याइएपछि सरकार बाध्य भएको जस्तो अर्थ पनि लाग्न सक्छ। भलै प्रयास उसले गरेको होला, तर प्रधानमन्त्री केपी शर्मा ओलीले मोदीसँग कुनै कुरा गरेको हामीले सुन्न पाएका छैनौँ। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले एस जयशङ्करसँग कुरा गरेको पनि सुन्नमा पाएका छैनौँ। बरु भारतका रक्षा मन्त्रीले उद्घाटन गरेपछि भारतका कमान्डर इन चिफ स्थल सेना अध्यक्षले नरवाणे उहाँले यो नेपालमा बेफाकमा यसै बहस गरिरहेछन्, त्यो कसैको उक्साटमा बोलिरहेछन्, हामी त आफ्नो भूमिमा काम गरिरहेछौँ भनेर यसरी उनीहरू एग्रेसिभ ढङ्गले प्रस्तुत भएका छन्। एज एउटा प्रशासक, पूर्व प्रशासक अनुभव पनि छ तपाईँलाई, त्यस क्षेत्रको पनि जानकारी राख्नुहुन्छ। अब के गरिनु ठिक हुन्छ डाक्टर साहब, कृपया। धन्यवाद। तपाईँले यस्तो विषय समेट्नुभयो जो 1816 देखि हाम्रो लागि त कुनै समस्या थिएन, तर राज्यले 1816 पछिको 1816 मार्च 4 मा सुगौलीको सन्धि भएपछि महाकाली नदी तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपालको सिमाना कायम भएको हो। त्यसपछि ब्रिटिस इन्डिया भयो र त्यसपछि भारत स्वतन्त्र भारत भयो र हामी कहाँ पनि अब शाहवंश, राणाकाल, फेरि के काल हुँदा अहिले हामी गणतन्त्रमा छौँ। त्यो बेलादेखिको यो हाम्रो लागि हामीले त्यो क्षेत्रको व्यवस्था गर्नको प्रतिफल त्यो क्षेत्रको भन्छौँ म, सरकारले, केन्द्र सरकारले, केन्द्रले, काठमाडौँले, सिंहदरबारले, काठमाडौँले त्यो क्षेत्रको व्यवस्था गर्नको कारणबाट इस्ट इन्डिया कम्पनी, ब्रिटिस भारत, स्वतन्त्र भारतले हाम्रो व्यवस्थाको कारणबाट पूर्वतिर आफ्नो सीमा सार्दै 400 लगभग 400 वर्ग किलोमिटर नेपालको जमिन अतिक्रमण गरेर बसेको छ। त्यो त्यसभित्रमा व्यवस्था भन्नु वास्ता चाहिँ के गरिनु पर्थ्यो भन्ने आशय हो। अब त्यसमा ठ्याक्कै जब 1816 मा सुगौलीको सन्धि भयो
त्यस बेलामा त्यसको केही समयपछि नै ब्यास क्षेत्र, त्यो ब्यास क्षेत्र पर्छ। त्यो सम्पूर्ण क्षेत्र दार्चुला जिल्लाको उत्तरी भेग, जसमा तपाईँले लिम्पियाधुराको नाउँ लिनुभयो, त्यो लिम्पियाधुरा भनेको माथिल्लो खण्ड जहाँबाट महाकाली सुरु हुन्छ। महाकालीको उद्गम स्थल हो र त्यहाँ गुन्जी, नाभी, कुटी, त्यसपछि छाङ्रु, टिङ्कर गाउँ आदि गाउँहरूमा त्यस बेलाका ब्यास परगन्नाका जमिनदारहरूले त्यो इस्ट इन्डिया कम्पनी सँग हामीलाई भारत इस्ट इन्डिया कम्पनीमै बस्न दिनुपर्छ भनेर चिठी लेखेका थियो। त्यो चिठी छ। त्यो चिठीमा सिंहदरबारसँग अप्रसन्न हुँदाको परिणाम अप्रसन्न होइन, त्यसको अर्को कथा छ। त्यो प्रसङ्ग त्यो उनीहरूलाई त्यो त्यस बखतमा डोटीसँग सम्बन्धित थियो र हाम्रो क्षेत्र, हाम्रो लडाइँमा 1814 र 15 को लडाइँमा हामी पश्चिम जाँदै किल्ला र काङ्गडा हामी सतलजको सिमानासम्म पुगेपछि हाम्रो नालापानीको लडाइँमा, अन्तिम लडाइँमा मलाई जहाँसम्म सम्झना छ, त्यसको हार भइसकेपछि दुई सरकारको बीचमा, दुई कम्पनी सरकार र नेपालको दरबारको सरकारको बीचमा सम्झौता भइसके 1816 को मार्च 4 मा सम्झौता भइसकेपछि पनि त्यो ब्यास क्षेत्रका जमिनदारहरूले इस्ट इन्डिया कम्पनी सरकारको प्रतिनिधिलाई हामी नेपालतिर जान चाहँदैनौँ, हामी भारतै इस्ट इन्डिया कम्पनीमै बस्छौँ भनेर लेखेको चिठी हो। यो चिठीको जवाफमा इस्ट इन्डिया कम्पनीको त्यस बेलाको प्रतिनिधिले के लेख्यो भने, त्यो चिठी छ, अहिले आइसकेको छ त्यो चिठी। त्यो चिठीमा के लेख्यो, होइन हाम्रो दुई देशको बीचमा, दुई सरकारको बीचमा सम्झौता भइसकेको छ। सम्झौता भएर कालीका पूर्वका सबै क्षेत्र अब नेपालमा गइसक्यो हुनाले तिम्रो यो कुरा मान्य हुँदैन भन्ने कुरा स्पष्ट लेखेको चिठी नै छ। एकछिनपछि तपाईलाई म त्यो चिठी कुन मिति भनिदिन सक्छु, चाहनुभयो भने। अब त्यसमा जानु पर्यो। अब त्यो स्थिति भएको त्यहाँको ब्यासका जमिनदार, ब्यास परगनाको जमिनदारको त्यो सोचाइ, अनि हाम्रो लागि अहिले त त्यो कुन कहाँ छ 1816 पछिको देखि त 2020 को दशकसम्म, 2000 अहिलेसम्म पनि त्यो क्षेत्र उपेक्षितै थियो भने, अनि त्यो उपेक्षित भइसकेपछि हामीले उपेक्षा गरिसकेपछि त त्यहाँको परगनाका जमिनदारहरू उतै बस्न चाहेका, सरकारले हुन्न भनेको, र अर्कोतिर हामीले व्यवस्था गऱ्यौँ। त्यो व्यवस्था गरिसकेपछि अङ्ग्रेजहरू त्यो बेला नै, जुन बेला सुगौलीको सन्धि भएको थियो, त्यो सुगौलीको सन्धि हुने बेला नै त्यस बेलाका गभर्नर जनरल फ्रान्सिस हेस्टिङ्स, जो बङ्गालका गभर्नर जनरल थिए र पछि मलाई लाग्छ भारतकै गभर्नर जनरल भए, उनले चिठी लेखेको छ। उनको नाउँ लर्ड मोयर पनि हो। उनले एउटा गोप्य पत्र लेखेको छ कम्पनीको बोर्डलाई लन्डनमा। के लेखेको छ भने, हामीले अहिले कम्पनीको आर्थिक स्थिति खराब छ। अब यो लडाइँ भइरहेको थियो नि, त्यो बेला नेपालसँग लडाइँ थियो, उता मलाई लाग्छ पन्जाबसँग लडाइँ थियो, उता अरू राजाहरूसँग पनि लडाइँ भएको हुनाले उसको आर्थिक स्थिति खराब थियो। त्यसैले उसले आर्थिक स्थिति खराब हुँदा कसरी आम्दानी गर्ने त भन्ने एउटा विभिन्न स्रोतहरू मध्येको एउटा स्रोत थियो। पश्चिमी तिब्बत उनको लागि प्रसिद्ध छ। त्यो जाने बाटो भनेको दिल्लीबाट सबभन्दा नजिक भनेको यही बाटो हो। त्यसकारणले पश्चिम तिब्बत जाने हुनाले गोर्खालीहरूलाई कालीको पूर्वमा मात्रै राख्ने, कालीको पश्चिम आउन नदिने भन्ने भएको हो। त्यो क्रममा पनि अझ त्यो जसले यो सीमा बनाएर पछि
ब्रिटिसहरूले नै नक्सा बनाउन पठाएकाहरूले के भन्यो भने गल्ती गरिदियो त्यो हाम्रो सन्धि गर्ने बेलामा। त्यो बेला नै हामीले नाभी, गुन्जी, कुटी आदिलाई आफ्नो क्षेत्रमा पार्नुपर्ने रहेछ। त्यो भइदिएको भए हामीलाई तिब्बत जान सजिलो हुन्थ्यो भन्ने त्यो रणनीतिक र सामरिक रूपमा उनीहरूले त्यो बेलादेखि देखेको ठाउँ, सोचेको ठाउँ, नक्सा उनीहरूले बनाएको नक्सामै छ यो कुरा। त्यो स्थितिमा अनि त्यो रणनीति, त्यो सामरिक महत्त्वको ठाउँलाई जब हामीले व्यवस्था गऱ्यौँ, सिंहदरबार त्यो बेलाको दरबारले व्यवस्था गरेपछि त अनि उनले के गर्दै च्याप्दै आएर अनि त्यसपछि 5 चोटिसम्म त्यो नदीको नाउँ 5 चोटिसम्म सीमा नदीको नाउँ र वारपा यताउति गरेछ। त्यो 1816 पछिको 1816 पछि क्रमशः भन्दै गएको छ। त्यो हुँदाखेरि अनि गएर उनले के गरे, पहिले त त्यो नाउँै बदलिदिए, कालीको नाउँै बदलिदिए। त्यसपछि विभिन्न नदीहरूलाई काली भन्दै अनि अहिले जुन झमेला परेको ठाउँ छ छोटकरीमा, अहिले झमेला परेकोमा पनि पहिले त लिपुबाट बगेर आउने माथि जुन नाभिढाङ भन्ने ठाउँ छ लिपुमा जाने, कालापानीभन्दा माथि त्यहाँको लिपु खोलालाई एक प्रकारले काली नदी भनिदियो। त्यसबाट पनि अनि जब यो भारत र चीनको लडाइँ भयो, चीनको लडाइँ भइसकेपछि त्यो कालापानी भन्ने ठाउँ एक प्रकारले सामरिक र सैनिक दृष्टिकोणले महत्त्वपूर्ण ठाउँ छ, किनकि त्यहाँबाट केवल 16 किलोमिटर 16, 17, 18 किलोमिटर उत्तरमा लिपुधुरा पर्छ। त्यो लिपुधुरा चाइनिजहरू माथिबाट आएको खण्डमा तलबाट हेर्न सकिन्छ। त्यसकारण त्यो सम्म ठाउँ छ त्यो कालापानी। अनि त्यो कालापानी ठाउँमा भारतीयहरूले उनीहरूको आँखा ब्रिटिसदेखि त्यो हामीमा त्यो हडप्दै आएको, हामीले व्यवस्था गरेको, उसले हडप्दै आएको र स्वतन्त्र भारतले पनि के गर्यो भने 50 देखि नै त्यो ठाउँलाई हेरिरह्यो। उसले किन हेऱ्यो भन्दा चीन साम्यवादी भइसकेको छ, त्यसपछि तिब्बतमा उसको सरकार छ, त्यसपछि उसलाई के भयो भने अब तिब्बत अध्ययन गर्नको लागि कुन ठाउँ चाहियो त, साम्यवादी भाइ भए पनि दुई देशको रणनीतिक दृष्टिकोणले अध्ययन गर्नको लागि ठाउँ चीनलाई अङ्ग्रेजीमा शब्दमा चीनलाई वाच गर्ने भन्छ नि, हेर्ने ठाउँको रूपमा पहिलो त उसले 1952मा नेपालमा काङ्ग्रेसको सरकार हुँदा, मातृका प्रसाद कोइरालाको सरकार पहिलो सरकार उहाँको काङ्ग्रेसको सरकार हो। त्यो सरकारको टाइममा हामीले भारतले या इन्डिया हामीले माग्यौँ, उसले माग्यो भन्यो होला, हामीले माग्यौँ। त्यसपछि इन्डियन मिलिट्री मिसन आयो। त्यो इन्डियन मिलिट्री मिसनको उद्देश्य नेपाली सेनालाई 2008 सालको 9 सालको कुरा हो। मातृका प्रसाद कोइराला नेपाली काङ्ग्रेसको सभापति मातृका प्रसाद कोइरालाको पहिलो सरकारको कुरा गरिरहेको छु। त उहाँले त्यो बेला मिलिट्री मिसन बोलाइदिनु भयो र त्यसपछि उहाँकै समयमा उत्तरी सीमाको जुन 17वटा पोस्टहरू उहाँकै समयमा आयो। त्यही सीमाको पोस्टले के गर्थ्यो भन्ने कुराको म ठ्याक्क तपाईँलाई उदाहरण दिन सक्छु। 1960-70 कै दशकमा एकजना ब्रिटिस परवरातोहीहरूको टोली नेपाली एकजना व्यक्तिलाई, नेपालीलाई समेत लिएर जासुसी गर्नलाई ताक्लाकोट पुगेको थियो। त्यो ताक्लाकोट भएपछि उनीहरू पक्रिए। यो जुन जुलाई 1954 तिरको जुन जुलाईतिरको कुरा हो, हेर्नुहोस् है। उनीहरू जासुसी गर्न गएको आधार पनि के आधार? तिब्बतमा पश्चिमी तिब्बतमा बढ्दै थियो, बाटो बढाउँदै थियो। अब त्यो कम्युनिस्ट शासन थियो हैन, तिब्बत त अब चीनको उनीहरू केही इक्विपमेन्ट सहित गएका थिए भने त्यसकारण पक्राउ खाने स्थिति हैन। उनीहरू जासुसी गर्न गएको थिए। पक्रिएपछि नेहरूजीको भारत सरकारको इन्टरभेन्सनमा छोडिएको छ डिसेम्बर। उनीहरू फर्केर कहाँबाट उनले कुन बाटो प्रयोग गरे हेर्नुहोस् है। मैले त्यो 17वटाको उदाहरण दिँदाखेरिको उनले बाटो बझाङको धुली प्रयोग गरे। धुली हुँदै गए, पक्राउ खाइसकेपछि डिसेम्बरतिर 1954 को डिसेम्बरतिर उनीहरू छुटेर आइसकेपछि धुलीमा, हाम्रो धुली बझाङको धुलीमा रहेको एउटा चेक पोस्ट,
त्यो चेकपोस्टमा पहिलो स्वागत गर्ने व्यक्ति इन्डियन आर्मीको मेजर दास थियो। उसले अनि त्यहाँ उनीहरूलाई स्वागत गरेर त्यहाँबाट सोझै खबर दिल्लीमा भएको थियो। भनाइको मतलब जब यो मातृका प्रसाद कोइरालाको नेपाली कङ्ग्रेसको पहिलो सरकारले इन्डियन मिलिट्री मिसन यहाँ बोलायो अनि त्यसपछि यो उत्तरी चेकपोस्टमा चेकपोस्टमा भारतीयहरूलाई राखियो। त्यसमध्येको एउटा धुलीमा कसरी उनीहरू काठमाडौँलाई भन्दा त्यो चेकपोस्टले सोझै दिल्लीमा सम्पर्क गर्थ्यो र दिल्लीबाट काठमाडौँमा आउँथ्यो भनेपछि हाम्रो उत्तरी पुरै सिमानाको चेकपोस्ट भारतीयहरूको दिल्लीसँग सम्पर्क गरिएको थियो भन्न मैले खोजेको के। त्यसकारणले के भइदियो भने त्यो किन मैले यो भनिरहेको छु भने भारतीयहरूलाई अब कालापानीकै मुद्दामा आउँदाखेरि त्यो ठाउँमा महत्त्वपूर्ण उसले जब त्यो सामरिक रूपमा महत्त्वपूर्ण ठाउँ भएको र त्यसले ताक्लाकोट जानको लागि लिपु भन्ज्याङ भएको दिल्लीबाट सोझै यो ताक्लाकोट जान सबभन्दा छोटो बाटो हो। अर्थात् चीन वाच गर्न अनुकूल ठाउँ सैन्य रणनीतिको हिसाबले महत्त्वपूर्ण ठाउँ भएको हुनाले उनीहरूले त्यसलाई जबरजस्ती बसेको बाद त्यो कसरी सुरु गरे भने त्यो 50 देखि नै उनीहरूले हेरिरहेको थिए र 52 देखि नै त्यहाँ आउने जाने गर्थे। हामीले व्यवस्था गरेका थियौँ। उनले 52 देखि नै स्वतन्त्र भारतले पनि हेरिरहेको थियो। 54 मा त उसले पुलिस पोस्ट राखिहाले त्यहाँ। हेर्नुहोस् है, पुलिस पोस्ट राखेको विवरण त 2040 को दशकको सिडिओले आफ्नो प्रतिवेदनमा स्पष्ट लेखिदिएको छ काठमाडौँ गृह मन्त्रालयलाई। को इन्सपेक्टरहरूले हेरेको थियो भन्नेसम्म पनि दिएको छ भारतीयहरूको र 62 मा अब रह्यो। अनि त्यसपछि अब अहिलेको स्थितिमा उसले आफूलाई मेरो भन्ने कुरामा अनि यो 26 सालमा जब उत्तरी चेकपोस्टका मानिसहरू जो भारतीय सैन्य मिसन तिनीहरू फर्काइए त्यो एक ठाउँको चाहिँ के भएको? अब यो विषयमा अहिले धेरै नै चर्चाको विषय भइरहेछ। तपाईँले पनि उठाउनुभयो, धन्यवाद। यो बारेमा मसँग सायद भैरव विशालजी हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई, प्रोफेसर मोहन लोहनी हुनुहुन्थ्यो कि जस्तो लाग्छ। कृतिदेव विष्टसँग हामीले भेटेर मैले सोधेको हो, प्रधानमन्त्रीज्यू तपाईँले यो 26 सालतिरको कुरा हो, म त्यो बेला त्रिचन्द्र कलेजमा प्राध्यापन गर्थेँ र हामीले प्रधानमन्त्रीले भारतीय चेकपोस्ट हटाएकोमा स्वागत गरेर हामीले प्राध्यापकहरूले विज्ञप्ति नै दिएको हो। तर पछि म सेक्सन अफिसरमा गएँ। अब तलबाट सुरु गर्दा उहाँसँग चिन्ने छोडिसकेपछि जागिरमा छोडिसकेपछि प्रधानमन्त्री कृतिनिधि विष्टसँग भेटेर मैले सोधेँ तपाईँले जब हटाउनु भएको थियो के परिवेश थियो भनेर मैले सोधेको। सोद्धा उहाँले के भन्नुभएको हो भने उहाँकै भनाइ हो, राजा महेन्द्रले अब हटाउने कुरा गरिबक्सियो। त्यो क्रममा त्यो बेला रहेका वरिष्ठ प्रशासकहरूसँग पनि कुरा गर्दा यो हटाउनु पर्छ भन्ने कुरा भइसकेपछि राजाले आफैले गर्न खोजेको हो। तर राजालाई मैले भने सरकारले भनिबक्सेपछि हटेनन् भने त अप्ठ्यारो हुन्छ। म भन्छु मैले हटेँ र म हटाइसकेपछि केही वर्षपछि मलाई हटाइदिए पनि हुन्छ भनेर मैले भने। त्यसपछि मैले भारतीयहरू रिसाए भने हटाइदिए हुन्छ, त्यो हटाइदियो भनेपछि राजाको चाहिँ सुरक्षित रह्यो भन्ने राजाको ढालको रूपमा म प्रयोग भए प्रयोग भइसकेपछि उनले भनेपछि हट्यो। अनि त्यसपछि तपाईँले सबै हटाउनु भयो त कालापानीको किन हटाउनु भएन भन्दा उहाँको शब्द र उहाँको राष्ट्रवादप्रति मेरो कुनै शङ्का छैन। तर उहाँले भनेको शब्द मलाई कसैले पनि त्यहाँ कालापानीमा छन् भनेर भनिदिएन, नत्र म हटाइदिन्थेँ भन्नुभयो। जानकारी भएन। अब यो शब्द उहाँको कूटनीतिक पनि हुनसक्छ उहाँले, अथवा त्यो बखतमा, किनभने त्यो कुन बेला भइसकेको छ भने त्यो परिवेश पनि हेर्नुपर्छ कि त्यो 61 में चीनसँग लडाइँ भयो, भारत त हार्यो, बहादुरी के साथ पीछे हट गया। त्यसपछि उनीहरूलाई बहादुरी के साथ पीछे हट गए। हटिसकेपछि त उनीहरूलाई अब त्यो शरणार्थीको रूपमा अब त्यहाँ त्यो ठाउँ थियो ल। अब अहिले ठिकै छ त, अस्थायी रूपमा त्यहाँ उनीहरू पहिलेदेखि बस्दै आएका, अहिले यस्तो हारेको अवस्थामा किन उनीहरूको उसलाई यो उनीहरूको मोराल भन्छ नि, उनीहरूको मनोबललाई किन गिराइदिने, ठिकै छ अहिले तर यिनीहरू गइहाल्छन् भन्ने दृष्टिकोणबाट शत्रु देशको जस्तो भूमिका किन निर्वाह गर्ने भन्ने हिसाबले नेपालले त्यसरी सोच्यो। त्यो हाम्रै ठाउँ हो, यिनीहरू गइहाल्छन् भन्ने किसिमबाट सोचिए जस्तो मलाई लाग्छ। र तर उसले त्यसलाई
आफ्नो भनेर रणनीतिक रूपमा त्यसलाई उसले प्रयोग गर्ने उसको दूरदृष्टिले उसले त्यो प्रयोग गर्यो। हामीले अर्को रूपमा लियौँ। त्यहाँनेरि त्यो बखतमा हट्न सक्थ्यो, हट्थे पनि। र अब त्यति मात्रै गरेन, उसले के गर्यो 60-62 पछि भने उसले मसँग भएको तथ्यहरू विभिन्न तथ्यहरूले भन्छ यो उनी 65 देखि नै 65 66 उसले सैनिकीकरण गर्दै गयो। त्यहाँ त्यो सैनिकीकरण गर्दै अझ मजबुत बनाउँदै गयो र अनि त्यसपछि त्यहाँनेरि त्यो एउटा पहाडको खोज छ। त्यो पहाडको खोजमा उसले कालीको मन्दिर बनायो। अघिल्तिर पानी जम्मा गरेछ, म गएको छु त्यहाँ। त्यो पानी गए अनि त्यो जम्मा गरेको पानीलाई लिपु खोलामा झारिदियो। नक्कली स्थापनाहरू गर्दै गइसकेपछि त्यही हो भने त्यसैले अहिले उनीहरूको लामो डिजाइनभित्र त्यो परेको रहेछ। हामीले चाहिँ त्यसरी हेरेनछौँ। म यहाँसँग नि डाक्टर साहबसँग तपाईँ जुन बेला 36 साल कार्तिकदेखि 38 चैतसम्म सिडिओ रहनुभयो नि, किनभने प्रमुख जिल्ला अधिकारी भनेको त्यो जिल्लाको एज अ होल त्यो क्षेत्रको अ काइन्ड अफ लर्ड भन्नुहोस् होइन, त्यो जिल्लाको जे भन्नुपर्छ भन्नुहोस्, त्यो सबै तपाईँलाई जानकारी तपाईँले राख्नुपर्छ। सीमाहरू कहाँ कहाँ छ, कति अतिक्रमण भएको छ, खतरा के छ, त्यहाँको आर्थिक अवस्था। तपाईँ कालापानी, लिम्पियाधुरा, लिपुलेक तपाईँ पुग्ने प्रयास गर्नुभयो कि भएन, या पुग्नु भएन कि? यो जानकारी थियो भने तपाईँले सिंहदरबारलाई के अवगत गराउनु भएको थियो, दरबारलाई के भन्नुभएको थियो, यो पनि गजब। धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँले मलाई अहिले फेरि त्यही ठाउँमा पुर्याइदिनु भयो जुन ठाउँमा म 2038 साल साउन 17 गते झन्डै जस्तो दिनभरि कालापानीमा थिएँ। अरे वाह, यो तपाईँ किनभने त्यो सम्झना मस्तिष्क ताजा। धन्यवाद भन्दैछु त मलाई त्यहाँ पुर्याइदिनु भयो। यस सम्बन्धमा अब विषय जाउँ। 2000 कुनै पनि प्रमुख जिल्ला अधिकारी, अलिकति समय लिए है, कुनै पनि प्रमुख जिल्ला अधिकारीले सीमा भएका क्षेत्रका प्रमुख जिल्ला अधिकारीले प्रत्येक वर्ष सीमाको अध्ययन गरेर गृहमा रिपोर्ट पठाउनुपर्छ र अञ्चलाधीशमा पठाउनुपर्छ। त्यसकारणले मैले साउन 2037 मा म त्यहाँ गएको थिएँ। भयङ्कर भुइँचालो आएको हुनाले कालापानी पुग्न नसकी फर्केर आएँ र अब पछिल्लो पटक म 2038 साल साउन महिनाको 17 गते, ठ्याक्कै 17 गते दिनभरि कालापानीमा छु। र त्यसपछि म त्यो बेलामा कालापानी मात्रै होइन, तिब्बत हाम्रो चिनको सीमा नम्बर 1, त्यसपछि ताक्लाकोटमा गएर हाम्रो दुई देशको चरीचरण आदि, र ताक्लाकोटमा हाम्रो व्यापारीहरू छन्, उनीहरूको समस्याको बारेमा तिब्बत सरकारको स्थानीय प्रशासनसँग कुराकानी गरेर मानसरोवरमा नुहाएर डुबुल्की लगाएर फर्केर आएपछि म कालापानी गएको हुँ। त्यो लिम्पियाधुरा लिपुलेक हुँदै तपाईँ तल झर्नु होइन, हाम्रो बाटो के छ भने छाङ्रु टिङ्कर खोला हुँदै हुँदै टिङ्कर जाइन्छ अनि टिङ्कर पासमा 1 नम्बरको सीमा छ, त्यो पार गर्दै म ताक्लाकोट गएको। त्यसबेला लिम्पियाधुरा चाहिँ हाम्रो क्षेत्रमै अधीनस्थमै थियो। हाम्रो अधीनमा मलाई त्यहाँ भन्न दिनुहोस् कृपया, यो सविस्तार बताइदिनुहोस्। अनि त्यो कालापानीमा तपाईँ त्यहाँ चाहिँ भारतीय सेनाहरूको के स्थिति, रियाक्सन के भन्दैछु। जुन बखतमा म त्यहाँ पुगेको थिएँ त्यो बखतसम्म नाभी, गुन्जी, कुटी भारतीयहरूकै कब्जामा थियो। नाभी, गुन्जी, कुटी र लिम्पियाधुरा, जहाँबाट माथि कालीको उद्गम थियो, त्यो भारतीयहरूको थियो। त्यसकारणले र हाम्रो उपस्थिति भनेको कालापानीभन्दा केही दक्षिणतर्फ मात्र थियो। यो यसको धेरै विवरणहरू छ। त्यसो भएको हुनाले हाम्रो बाटो जानु पर्यो भने हाम्रो बाटो कालापानी पुग्नको लागि हाम्रो बाटो थिएन। तल्लो कौवा माथिल्लो कौवा हुँदै पङ्खागाड भएर कालापानी पुगिन्छ। झन्डै 12-13-14 किलोमिटर पर्छ त्यो है। त्यो नभएपछि सीतापुल भन्ने छ छाङ्रु गाउँमा। सीतापुल महाकालीको नदीमा सीतापुल भन्ने काठको पुल छ, त्यो तरेर पारी म गइसकेपछि गुन्जी हुँदै गुन्जी महाकाली, त्यो गुन्जीमा माथिबाट आएको काली र लिपुबाट आएको लिपु खोला मिल्छ र त्यहाँबाट म गुन्जी हुँदै त्यो लिपु खोलाको बायाँपट्टिबाट तर्दै कालापानी 2-3 घन्टा लगाएर
म पुगेको छु। त्यहाँ बसोबास पनि मानिसहरूको छ? गुन्जीमा छ, बाक्लै छ, गुन्जीमा छ। कति घन्टा लागेको छ भने कृपया कार्डै पनि छ यहाँ। कृपया हेर्नुहोस् है, 18 मईले डिपार्चर 8:30 म हिँडेको थिएँ छाङ्ग्रुबाट, 10:30 म गुन्जी पुगेको हुँ र गुन्जीबाट म कालापानी 12:30 पुगेको छु। 12:30 देखि 2:30 म 2:10, 2:15, 2:10 ठ्याक्कै 2:10 कालाकानीमा बसिया छु। त्यहाँबाट अनि म हिँडेर फेरि 4:30 त्यहाँबाट त्यो एरिया हेरेर 4:30बाट हिँडेर म 6:30 गुन्जी आएर गरब्याङमा बसेको। यो मेरो पुरानो नोट अहिले पनि छ, पुरै नोट छ मसँग। हेर्नुहोस् है, र त्यस कारणले मैले के भन्न खोजेको भने हाम्रो बाटो नभएको हुनाले त्यो लिपु खोलाको पारिपारीमा गएँ। त्यो हाम्रै क्षेत्र भन्नुहोस् न, भारतीय अतिक्रमित क्षेत्रमा बाटो थियो हाम्रो। यताबाट जान चाहिँ नि कालापानी जाने छाङ्ग्रुबाट नभएर मैले महाकाली गुन्जीमा तरेर हाम्रै क्षेत्र भए पनि अतिक्रमित क्षेत्रको गुन्जी हुँदै कालापानी गएँ। कालापानी नेरी एउटा फलामको पुल थियो, त्यो पुल तरेर गएर त्यो मन्दिरमा बसेर त्यहाँ बस्दा त्यहाँको एसएसबी, त्यहाँ एसएसबी भने स्पेसल पुलिस फोर्स, भारतीय तिब्बतियन पुलिस फोर्सका व्यक्तिहरूसँग बसेर कुराकानी गर्दा उनीहरू के भन्थे? हो त्यही भन्न खोजेको मेरो रिपोर्टमा। सर, हमको तो नहीं लगता है, पहिलो प्रश्न थियो यो मंदिर कहिले बनेको भनेर सोधेँ मैले। ये ज़्यादा पुराना तो नहीं है सर, ये हो गया होगा 10-12 साल, कितना हो गया होगा, उतना पुराना नहीं, हम लोग हर एक साल इसको सफ़ेद कर देते हैं, एक कलर कर देने, सफ़ेद कर दे। ये आपको लगता है कि हमको भी नहीं लगता सर ये महाकाली का स्रोत है। हमने सुना है कि हमको यहाँ नेपाल ने बैठने दिया है, नेपाल ने बैठने दिया है। किसी ने कहा कि गोरखपुर में नेपाल को ज़मीन दे के यहाँ हमको बैठने दिया है, हमको नहीं लगता है ये महाकाली का स्रोत है। तो हमने हमने सुना है, उन्होंने बोला हमने सुना है सर महाकाली का स्रोत तो जोलिङकाङ है। अब त्यति भनेपछि त पुग्यो, अर्थात् लिम्पियाधुरा भन्थे उनीहरू नै। जोलिङकाङ भन्छ, जोलिङकाङ पहाड क्षेत्र हो त्यो उनीहरूको। अनि त्यसपछि मसँग भएका हामी 5-6 जना गएका थियौँ। अनि मैले अनि नेपालको सिमाना किधर है त भनेर सोधेँ कि मैले। ये सर यहाँ से भी 1-1.5 किलोमीटर दक्षिण में है, वहाँ से है आपका सिमाना भनेर भन्यो। अनि मसँग गएको असिस्टेन्ट इन्जिनियर राम शेरचन्दजी हुनुहुन्थ्यो। राम शेरचन्दजी, यो एकचोटि नजरी नक्सा हेर्नुहोस् है, र हामीले नजरी नक्सा बनाउनु पर्छ भनेपछि उहाँले चारैतिर हेर्नुभयो। फोटो क्यामेरा लगाएको थिएनौँ अथवा त्यो दिन के भयो हाम्रो। अनि उहाँले हेर्नुभयो। त्यहाँबाट फर्केर आएर हामी गुन्जी हुँदै गरब्याङको इन्डो टिबेटियन बोर्डर पुलिस फोर्सको ब्यारेकमा पाहुना भएर बस्या हुँ। उनीहरूले सत्कार तपाईहरुलाई ठिकै अत्यन्त राम्रो सत्कार गरेर बेलुका सांस्कृतिक कार्यक्रम दिएर अनि मैले त्यहाँ सोधेँ यहाँ कुन कुन सुरक्षाकर्मी बस्छन् भन्दा अनि कसरी 12 महिना बस्छन् कसरी बस्छन् त हामीलाई ड्राई फ्रुट्स दिइन्छ, हामीलाई अनि त्यसपछि डबल रासन दिइन्छ र हाम्रो चाहिँ नि हेरचाह सरकारले गरे हुनाले 12 महिना बस्छ। जबकि हाम्रो तर्फ 6 महिना तल झर्ने, त्यो 6 महिना माथि बस्ने, त्यो सीतापुलमा बस्नेलाई न हामीले घर दिएका छौँ, न सीमा प्रशासनको लागि घर भाडामा थियो, टिङ्कर प्रहरी पोस्ट त्यस्तै अवस्थामा थियो। हामीले चाहिँ नि उपस्थिति त विषय हाम्रो उपस्थिति छाङ्ग्रुमा आज अब जोड्न आए। हाम्रो प्रधानमन्त्री ओलीज्यूले मैले पहिलोचोटि गरेँ भन्नुहुन्छ, त्यो गलत हो। यो 25 जनाको यो गलत हो। 25 जना अस्ति लगिएको छ त्यो पहिलोचोटि उहाँले मैले उपस्थित गराएँ भन्ने गलत हो। सशस्त्र प्रहरीलाई लगेर मैले पहिलोपटक स्थापित जे होस् हाम्रो उपस्थिति गराएको भन्ने गलत हो। त्यो के गलत भनेको? किनभने 2020 को दशकदेखि नै हाम्रो त्यहाँ प्रहरी पोस्ट बसेको थियो। विक्रमसम्म 2020 को दशकमै छ, त्यो रिपोर्टै छ। उनीहरूले पठाएको कसरी कालापानीमा यस्तो छ, उनीहरूले बारम्बार रिपोर्ट गरेका छ, कालापानीमा अतिक्रमण गरेका छ, यहाँ जङ्गल नाश गरेका छ भने टिङ्कर प्रहरी पोस्ट, सीमा प्रहरी पोस्टले रिपोर्ट गरेका छ। त्यो जम्मै काठमाडौँमा छ, हुनुपर्छ। अञ्चलाइज कार्यालयमा थियो, हामीसँग जिल्ला कार्यालयमा थियो, मैले टिपोट ल्याएको छु भनेपछि अनि त्यहाँबाट सब सोधेर आएपछि हामीले फर्केर आएर
भदौको पहिलो हप्तामा 10 पेजको पूर्ण विवरण गृह अञ्चलाधीश कार्यालय र यो उसलाई गृह मन्त्रालय शान्ति सुरक्षा क शाखामा पठाएको हो। अलग अलग तपाईँले पठाइदिनु होइन, त्यो त हाम्रो दायित्वै हो नि, किनभने हाम्रो तत्पश्चात रियाक्सन केही थियो त? केही पनि गरेन, तत्कालीन केही पनि। अब त्यसपछि त्यो नजरी नक्सामा हामीलाई भन्नु पर्थ्यो, त्यो नजरी नक्सामा भारतीयहरूले जे भने त्यही हामीले देखाएको थियो अन्तर्राष्ट्रिय सीमा। यो त होइन सम्म त भन्नु पर्थ्यो नि, होइन? त्यति पनि नभनिकन त्यो रिपोर्टको बारेमा पछि जलस्रोत मन्त्रालयको सचिव भएर महाकालीमा भिड्नु पर्यो नि। तपाईँ फेरि आफै जलस्रोत सचिव भएर भिड्नु पर्दाखेरि मेरो रिपोर्ट थियो कहाँ छ भन्दा नाफी विभागका त्यस बेलाका साथीहरूले हाम्रो उहाँ फाइलमा बसिया छ भने। अब हेर्नुहोस् यो गति। अब यसमा तपाईँलाई गम्भीर रूपमा प्रस्तुत भएको त्यसै बेला पनि कमी कमजोरी देखियो। अब यो त्यसैले तपाईँको प्रश्न मलाई सोध्नुभयो कि के भयो भने अब संक्षेपमा सबैको जानकारीलाई महाकाली अहिले लिम्पियाधुरा लिपु कालापानीमा 1816 को सन्धिले महाकालीलाई हाम्रो सीमा भन्यो। त्यसको वास्तविक नदी विज्ञान र ऐतिहासिक दस्तावेजहरूले त्यो सीमा जोलिङकाङ मै लिम्पियाधुरा पुग्छ। हाम्रो व्यवस्थाले पूर्वतिर सर्दै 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 आएर लिपुबाट पनि तल आएर कालापानीमा छ। त्यसकारणले अहिले 3टा ठाउँलाई काली, अब यहाँ केही हाम्रा विद्वान मित्रहरूले काली भने त 2टा नाउँ छ अरे नि भन्न थाले। अब त्यसकैले अहिले जुन सुरुको काली नदी थियो भारतीयहरूले कुटियाङ्दी भन्छ, कुटी भनेको कालै हो। त्यसपछि लिपुबाट आएकोलाई भन्न थाले। अब त्यो 65 पछि हामीले व्यवस्था गरिसकेपछि उनले जब हारेर उनीहरूलाई ठाउँ चाहियो, हाम्रै ठाउँमा तपाईँलाई मैले बस्नुहोस् भनेर अथवा यहाँ आइपुगेका छौँ आज रात बसौँ न है भन्नु कब्जा गरेर त्यहाँ कृत्रिम बनाएर आज मेरो ठाउँ भन्छ। त्यो मेरो ठाउँ भन्ने आजको सडक त्यहीँबाट पठाउँछ, त्यही क्षेत्रबाट पठाउँछ। अनि भारतीय सेनाको सेनापतिले भन्छ हाम्रो ठाउँ। मेरो यस्तो किसिमको यो हेपा प्रवृत्ति र ऐतिहासिक दस्तावेज र नदी विज्ञानको ख्याल नगरिकन यसरी भनिन्छ र हाम्रो क्षेत्रको हामीले व्यवस्था गर्नको प्रतिफल आज हामी भोगिरहेका छौँ। राइट, एकदम। यहाँले जसरी त्यो इतिहासको पक्षलाई उजागर गरिदिनु बडा खुसी लाग्यो मलाई, किनभने आम नागरिकले उनीहरूले बुझ्नु जान्नुपर्छ इतिहासमा के भएको थियो, वर्तमानमा के हुँदैछ। इतिहासको एउटा पक्षलाई ल एक ढङ्गले हामीले बुझ्यौँ डाक्टर साहब। सवाल के रह्यो भने यसअघि त उनीहरूले आफ्नो क्षेत्र भनेर नक्सा जारी गरेका थिएनन्। अब सवाल आयो 6-7 महिना अगाडि उनीहरूले नक्सा नै जारी गरे, यो भारतको क्षेत्र भनेर उनीहरूले देखाए। जब त्यो काश्मीरको विषयसँग जोडेर उनीहरूले नयाँ नक्सा नयाँ अवस्था सिर्जना गरे, तत्पश्चात रियाक्सन नेपाल सरकारले जनायो। प्रधानमन्त्रीले पनि केही हदमा विषयलाई उठान गरे, सार्वजनिक कार्यक्रमहरूमा बोलेको सुनियो। तत्पश्चात फेरि मौन रहे। अब अहिले फेरि सडकको उद्घाटन गरेपछि फेरि प्रतिक्रिया त जनाइयो, तर हाम्रा प्रधानमन्त्रीले भारतका प्रधानमन्त्री तहमा, हाम्रा परराष्ट्र मन्त्रीले भारतको परराष्ट्र मन्त्री तहमा, भारतका सेनापतिले बोलेपछि हाम्रो सेनापतिले यसरी बोलेको पनि सुनिएन। अब यो के गरिनुपर्छ सुझाव दिनु त डाक्टर। अब यहाँ सुझाव, किनभने एकपछि अर्को हाम्रो यो विषय बडा पेचिलो बन्दै गयो, हामी गुमाउँदैछौँ। यसकारण कि 2टा जति जिल्ला झन्नै हाम्रो देशका जो ललितपुर र भक्तपुर भन्नुहोस् न, यति जति जिल्ला हामीले त्यहाँ गुमाएको तस्बिर देख्यौँ। म तपाईँलाई तथ्याङ्क दिउँ। छाङ्ग्रुबाट कालापानी 14 किलोमिटर भन्नुभयो र गुन्जीबाट लिपु पास 24 किलोमिटर पर्छ। यो आम जनतालाई बताउन चाहन्छु, यो हामीले नापेको हो। ठिक है। अर्को कुरो, तपाईँले धेरै लामो कुरा गर्नुभयो, म त्यसलाई संक्षेपीकरण कृपया। म अहिले हालसाल संसदमा परराष्ट्र मन्त्रीज्यूले बोल्नुभएको कुरा र राज्य व्यवस्था समितिमा गृहमन्त्रीले बोल्नुभएको कुरालाई लिएर म अघिल्तिर पछिल्तिर जान चाहन्छु, अनुमति छ भने। कृपया। यो विषय अहिले तपाईँले जसरी आयो भन्नुभयो नि, यो कार्तिकको महिनामा भारतीयहरूले जुन नयाँ नक्सा जारी गरिसकेपछि पनि सरकार त्यति जागेका थिएन। तपाईँ हामी सबै जागेको प्रतिफल
मात्र त्यो बेलामा एउटा नोट गएको हो, बाध्य भए जस्तो बाध्य भएर गएको हो। त्यति मात्रै होइन, हामी नागरिकहरूले हाम्रो देशको नक्सा वैज्ञानिक आधारमा बनाएर नक्सा हामीले परराष्ट्र मन्त्रीलाई, त्यसपछि भूमि सुधार मन्त्रीलाई, त्यसपछि शिक्षा मन्त्रीलाई र गृहमन्त्रीलाई पनि दिएका हौँ। भेटेर दिनुभयो? भेटेर दिएको। उहाँहरूको रियाक्सन? प्रधानमन्त्रीले यो तपाईँहरूले गजब गर्नुभयो, यही अनुसार गर्ने हो। हामीले भने हाम्रो यो नक्सा, तपाईँ भन्नुहोस् यो नक्सामा हामीले वैज्ञानिक आधार प्रयोग गरेर, अहिलेको प्रविधि प्रयोग गरेर नक्सा बनाएको, प्राध्यापकहरू प्रयोग गरेर, त्रिभुवन विश्वविद्यालयका प्रोफेसर नरेन्द्र खनाल, प्रोफेसर शेरबहादुर गुरुङ, जल विज्ञानमा अहिले नेपालमा स्थापित व्यक्तित्व डाक्टर जगत भुषाल आदिको सहयोगमा, भैरव रिसालजीको संयोजकत्वमा बनेको नक्सा उपसमितिले, जसमा म पनि थिएँ, हिरणलालजी पनि हुनुहुन्छ, हामीले नक्सा बनाएको आफ्नो पैसा खर्च गरेर त्यो नक्सा हामीले सार्वजनिक गरेर सबै ठाउँ दिएको, पछि दबाब सरकारले गरेको। अब त्यसमा म एउटा कुरा गर्न चाहन्छु, अरू लामो, धेरै लामो छ, तपाईँले अर्को 1-2 घन्टा दिनुपर्छ मलाई, त्यो छैन। त्यस कारणले के हो भने हामीले रामबहादुर बादलजी गृहमन्त्रीज्यूलाई भन्यो, यो नक्सा यस्तो यस्तो स्थिति छ है जिल्लाको, तपाईँ हामी यहाँ हल्ला गर्छौँ, उहाँ बाटो छैन, दार्चुलावासीहरू मर्छन्, हामीले यहाँ हल्ला गरेपछि हाम्रो भएको गोरेटो पनि माओवादी द्वन्द्वको समयमा सम्पूर्ण हामीले फिर्ता गरिदिएर आज पुरै भारत आश्रित बनाएको छौँ एउटा बाटो, र त्यहाँ हेरिदिनुहोस्, तुरुन्तै नै पुलिस पोस्ट राखिदिनुहोस् भनेर हामीले अनुरोध गरेका थियौँ। त्यो सम्झना गर्दै परराष्ट्र मन्त्रीज्यूलाई, परराष्ट्र मन्त्रीज्यू यी नक्सा छ, यसलाई हेर्नुहोस् र सरकारले स्वीकार गरिदियोस्, र सूर्यनाथ उपाध्यायजीको तपाईँहरूले अध्ययन गराउनु भएको छ, उहाँको प्रतिवेदन हेरेर किन सुरु गर्नुहुन्न भनेर हामीले भन्यो। अब यी पुराना कुरा भए। अहिले हालसालै तपाईँहरूले सही सम्प्रेषण गर्नुभयो कि गर्नु भएन मलाई थाहा छैन, तर परराष्ट्र मन्त्रीज्यूले यो हामीले 32 सालमा नक्सा जारी गरे हो भनिदिनु भयो। त्यसै उसले गृहमन्त्रीले के भनिदिनु भयो भने यो विगतका प्रशासकको विरासत भोगिरहेछौँ। म उहाँहरूलाई तपाईँ मार्फत भन्न चाहनुहुन्छ, हाम्रा प्रतिनिधि हो भने के बुझ्नुपर्छ, राज्यको निरन्तरता हुन्छ, हिजोका सही कुराहरूलाई निरन्तर दिनुपर्छ, गलत कुराहरूलाई सुधार्नुपर्छ। त्यो उहाँहरू हिजोको नक्सा र हिजोको विरासत भनेर भाग्न पाउनुहुन्न यदि निर्वाचित प्रतिनिधि हो भने। अब यो रह्यो राष्ट्र र जनताप्रतिको त्यो उत्तरदायी हो भने उहाँहरू भाग्न सक्नुहुन्न। त्यसकारणले यो हो। अब रह्यो फेरि इतिहासतिर फर्केर लैजाँदा ल पञ्चायत व्यवस्था यो विषयमा 2020 देखि नै प्रहरीले रिपोर्ट गर्दै गएको छ, प्रशासनले रिपोर्ट गर्दै गएको छ। त्यसपछि 2030 मा काठमाडौँबाट अध्ययन गर्न पठाइएको छ। म आफ्नो मात्रै कुरा नगरौँ, सबै जिल्ला प्रशासक, त्यहाँ जाने जिल्ला प्रशासकहरू, त्यहाँ भएको टिङ्कर प्रहरी पोस्टले, त्यहाँ भएको सीमा प्रशासन कार्यालयले सिंहदरबारलाई जानकारी गराएछ। सिंहदरबार सुतेर बसेकै हो। अब ल सिंहदरबार सुत्यो, त्यही कारणले पञ्चायत व्यवस्था त गयो। बौद्धल आइसकेपछि टनकपुरको मुद्दा आयो। टनकपुरको मुद्दामा गिरिजाप्रसाद कोइरालाले गएर सही गरिदिनु भयो। फेरि कङ्ग्रेसको सरकार 8 सालमा नि कङ्ग्रेसकै सरकार थियो, पछि 10 सालमा मात्रै राष्ट्रिय प्रजा पार्टीको हुनु, पार्टी फुटेर मातृका प्रसाद कोइराला, तर उहाँ फेरि पछि काङ्ग्रेसमै जानुभयो। अब पछि आएर पनि कङ्ग्रेसकै पालामा आएर गिरिजाप्रसादले गरिदिनु भयो। त्यत्रो हङ्गामा भयो, तपाईँ हामी नै देखिरहेछौँ। म त समझदारी कि सन्धि भन्ने विषयमै विवाद थियो। म त सुप्रिम कोर्टले जागिरे थिएँ त्यो बेला, तपाईँहरूले हामीलाई गाली गर्ने ठाउँ थियो। पछि नेकपा एमाले आयो। नेकपा एमाले त्यही मुद्दा लिएर चुनावमा गए होइन। 74 र कति 36 को कुरा भयो। पछि नेकपा एमाले यो माधव कुमार नेपालजी भारतमा जाँदा उहाँले महाकाली पोको बोकेर गइदिनु भयो। एकीकृत ढङ्गले उहाँले गएपछि त्यही विषयमा फेरि ड्राफ्ट गरेर, त्यो उहाँले सन्धिको ड्राफ्ट गरेर मनमोहन अधिकारीजीको भ्रमणमा लैजानुभयो। त्यहाँ छलफल पनि भयो, के भयो। सायद यो सरकार धेरै दिन टिक्दैन, अर्को सरकार आएपछि गर्छु भन्ने भारतीले दृष्टिकोण लियो। अनि भारतीले खेलाउनु पायो। अनि शेरबहादुर देउवाजी फेरि काङ्ग्रेसको सरकार होइन। काङ्ग्रेसको सरकार आउँदाखेरि महाकाली सन्धि भएको हो। त्यो महाकाली सन्धिमा माधव कुमार नेपालजीले तयार गर्नुभएको, माधव कुमार नेपालज्यूले तयार गर्नुभएको ड्राफ्टमा हामीले सुधार गरेर गरेको हो।
तर राष्ट्रिय सहमति सुधार भनेको के थियो उहाँले गरेको ड्राफ्टमा के त्यसमा समस्या थियो? धेरै होइन, त्यसमा थप गड गर्ने उ थियो, पानी बढी लिने थियो, विद्युत बढी लिने थियो, केही शब्दहरू छन् त्यो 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 तपाईँले चाहिन्छ भने उहाँले ड्राफ्ट गरेको सन्धि र पछि भएकोमा पाइन्छ, केही फरक भयो। त्यसैलाई सुधार गरेर तर सम्पूर्ण प्रक्रियामा माधव कुमार नेपालज्यू, झलनाथ खनालज्यू, वामदेव गौतम, राधाकृष्ण मैनाली र ओलीजीलाई विश्वासमा लिएर गरे हो। र कुनै पनि काम गर्दा यतिसम्म भएको हो कि के भन्छन् त्यो माधवजीले नसोधिकन नगर्नु भने हो। त्यसरी सन्धि गरेको र सन्धि गरिसकेपछि पनि उपस्थित त भरत मोहनजी हुनुहुन्थ्यो र सायद झलनाथजी पनि हुनुहुन्थ्यो सिंहदरबारमा जब प्रणब मुखर्जी र प्रकाश चन्द्र लोहनीले सन्धिमा हस्ताक्षर गर्दा। पछि त्यही सन्धि गएर दिल्लीमा 2 तहमा भयो। त्यसबेला त्यो महाकाली सन्धि गर्दा यो महाकाली नदीको उद्गम स्थल खुट्याउनु जरुरी थियो कि थिएन? अब अहिले भन्छ नि, म त्यो सिध्याइदिइहालेँ, ठ्याक्कै म सिध्याउँछु। महाकाली जब सन्धि गर्ने बेला यो कहिले पनि उठाइएन। हेर्नुहोस्, यो पनि तपाईँलाई स्पष्ट भनिदिन्छु। त्यो के काहीँ न काहीँ त्यो षड्यन्त्र थियो? किनभने त्यो विषय काहीँ न काहीँ उठ्नु जरुरी थियो, जबकि त्यो जानकारी थियो सरकारलाई, त सबै जानकारी थियो। यस्तो हामी जस्तो मान्छेलाई जानकारी हुनुभन्दा पनि यो तपाईँलाई मैले छोड्छु, किनभने म त्योसँग सम्बन्धित भएँ। सम्बन्धित भएको हुनाले षड्यन्त्र थियो भने त्यो षड्यन्त्रमा म पनि परेआ हुन्छु र त्यो सन्धिको बारेको आलोचना खेप्ने र त्यसबाट राष्ट्रघात भएको कुराको म कर्मचारीको नाताले म जिम्मेवारी लिन तयार छु, खुल्याम बन्न तयार छु। तर नेताहरूलाई थाहा थियो यो कुरो, सम्पूर्ण चिज उनीहरूलाई थियो। राजनीतिक तहमा मैले यतिसम्म भने हो, पशुपति शमशेर राणाज्यूले म मन्त्रालयमा सरह भएको 4 दिनमा फाइल दिएर महाकाली सन्धि गर्ने हो, महाकालीको कुरा गर्ने हो, यो नेकपा एमाले तयार गरेको डकुमेन्ट छ, यसैमा चल्ने हो भनेपछि मैले यतिसम्म त भनेको। मन्त्रीज्यू, हामीले बाहिर बस्दाखेरि पनि त्यो बेला म अन्य मन्त्रालयमा थिएँ, के हो भने टनकपुरमा मान्छे मरेको सुनेको छु, गोली चलेको थाहा छ, हडताल भएको थाहा छ, त्यो स्थितिमा टनकपुर टुङ्ग्याउन किन महाकालीमा जाने मैले भने हो। यति भनेको हुँ। त्यति भनिसकेपछि होइन, हामीले प्रमुख प्रतिपक्षसँग पनि कुराकानी गरे, हाम्रा नेताहरूको बिचमा कुराकानी गरेर टुङ्गिया छ। यो भनेको शेरबहादुर देउबाजी, गिरिजाप्रसाद कोइराला, सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द र अनि माधव कुमार नेपाल र पशुपति शमशेर राणा र त्यसपछि प्रकाश चन्द्र लोहनी, त्यो बेलाका खेलाडीहरू। हामीले यो टुङ्ग्याइसकेका छ, अरू कुरो छैन, यसैमा चल्नुपर्छ र राष्ट्रिय सहमतिको दस्तावेज बनाइन्छ, सही गरेपछि हुन्छ, अघि बढ्ने हो भनेर भने हो। त्यति भए मलाई अर्को लाग्यो, एकचोटि कानुनी रूपमा सरसल्लाह गरौँ न त यो विषयमा, म पनि निश्चित हुन चाहन्छु भनेर भन्दा, कसलाई भन्छौ त तिमीले भनेर पशुपतिजीले मलाई भन्नुभएको। मैले निलाम्बर आचार्यजी, त्यो बेला संविधान निर्माता 2047 सालको संविधान निर्माता मध्येको हुनुहुन्थ्यो, उहाँ एक प्रकारले वकिल पनि हो। उहाँसँग मैले आइआइडिएसमा काम पनि गरेका थिएँ, सँगै बसेर काम गरेका थियौँ है, बिहान बेलुका काम गर्थ्यो। त्यो नाताले मलाई उहाँ पाको लागेर उहाँलाई लौ त उहाँसँग लिएर आऊ भन्नुभयो पशुपति राणाले, र मैले उहाँलाई लिएर गएँ। उहाँहरूको कुरा भयो हुँदाखेरि के भन्नुभएको हो भने सरकारले सन्धि गर्न सक्छ, नयाँ सन्धि पनि गर्न सक्छ, त्यसैलाई पनि पुरानोलाई पनि गर्न सक्छ, र तर यो विषयमा राष्ट्रिय सहमति भएर गर्नु राम्रो हो, सरकारले निर्णय गरेर गर्न सक्छ भन्ने सल्लाह दिएको, यो सरकारको निर्णय हो। त्यसपछि मैले थाहा पाएअनुसार पशुपति राणाले यो निलाम्बर आचार्यको अलावा उहाँले त्यो बेलाका संविधान निर्माता अध्यक्ष पूर्व प्रधान न्यायाधीशसँग पनि सल्लाह गर्नुभएछ, अर्थात् उपाध्यायजीलाई, विश्वनाथजीलाई पनि उपाध्यायलाई पनि सल्लाह गर्नुभएछ। उहाँले पनि हुन्छ भनिसकेपछि बढेको हो, र त्यो बढिसकेपछि ल बढे सिद्धियो। त्यसमा तपाईँ विश्वास गर्नुहोस् नगर्नुहोस्, प्रमुख प्रतिपक्षी दल त्यो बेलाका नेताहरू माधव कुमार नेपाल, मैले फेरि भने झलनाथ खनाल, वामदेव गौतम, त्यसपछि आएर उसलाई यो ओलीजीसँग अत्यन्त निकट सम्पर्कमा काम गएको हो, र सन्धि भइसकेपछि उहाँहरूले हुन्छ भनेपछि मात्रै सन्धि भएको हो। त्यसपछि जब अनुमोदन हुने बेला आयो, ओलीजीको अध्यक्षतामा समिति बन्यो, त्यो समितिसँग हामी घन्टौँ बसिया छ, कति लेखापढी भएको छ। त्यो लेखापढी भइसकेपछि जब खोटे त्यो बेला निस्किएको हो, महाकालीको स्रोतको बारेमा त्यो बेला निस्किएपछि सोधखोज गर्दाखेरि त ठ्याक्कै देखिहाल्यो, यो त लिम्पियाधुरा पुग्छ। मैले पनि आफूले मेरो पनि त रिपोर्ट छ नि भनेर, कहाँ छ त्यो रिपोर्ट भन्दा नापी विभागमा छ भन्ने।
अब त्यो सन्धिको जब उठेपछि अनि छलफल भयो र त्यसपछि मैले केपी शर्मा ओलीज्यूलाई चिन्जान भयो नि त्यो बेला माधव नेपालज्यूसँग पनि चिन्जान भयो, केपी शर्मा ओलीज्यूसँग चिन्जान भयो, राधाकृष्ण मैनालीजीसँग त पहिलेदेखि नै चिन्थेँ म, त्यसपछि आएर झलनाथजीसँग भयो। मैले आफ्नो घरमा केपी शर्मा ओलीज्यूलाई र झलनाथज्यूलाई बेलुका म दिउँसो जागिर खाए पनि मन्त्रीलाई थाहा नदिकन राष्ट्रिय मुद्दामा प्रमुख यो यिनलाई सहयोग गर्नुपर्छ भन्ने दृष्टिकोण राखेर सबैसँग संवाद सम्पर्कमा रहनुहुन्थ्यो। मैले गर्ने होइन, मन्त्रीले गर्थ्यो। म एउटा नागरिक, त्यो बेला मलाई के लाग्यो ए बाबा म दार्चुलामा बसेँ, वस्तुस्थिति त बताइदिनुपर्छ भनेर मैले केपी शर्मा ओलीज्यूलाई झलनाथज्यूलाई म कहाँ खाना आउनुहोस् भनेर बोलाएको र आएर राति झन्डै 12-1 बजेसम्म सम्पूर्ण कुरा मैले जानेको देखेको सबै कुरा अवगत गराएको हुँ र धन्यवाद। मेरो नोटमा केपी शर्मा ओलीजी 2 चोटि आउनु भएको छ मसँग कुरा गर्न, झलनाथजी 1 चोटि आउनु भएको छ भनेपछि अब रह्यो त्यो बखत थियो जुन बेला यो मुद्दालाई टुङ्ग्याउनु थियो भने भारतीयहरूलाई जसरी भए पनि महाकाली सन्धि पारित गराउनु थियो। हामी यो जबसम्म टुङ्गो लाग्दैन हामी अघि बढ्दैनौँ भनिदिए भए त्यो बेला टुङ्गो लाग्ने अवस्था थियो। यसको अर्थ कोही अछुतो रहेनछन्, सबै लटपटिएका रहेछन्। अब त चुकेको सबै पोलिटिकल पार्टी, सबै अगुवा, सबै यो पानीमाथिको ओभानो बन्यो। अब सुन्नुहोस्, अब म त्यसैले अहिले के भनिरहेको छु भने द्वारिका ढुङ्गेललाई त्यो बेलाको सचिवको निमित्त दृष्टिकोणले महाकालीमा गल्ती भएको भए म चाहिँ नि जुनसुकै दण्ड सजाय बोहेर्न तयार छु। तर आज यो मुद्दालाई आज टुङ्गिएन भने कहिले पनि टुङ्गिँदैन, अब टुङ्गिँदैन, यो यसरी धेरै दिन राख्न सकिँदैन। अब यो मुद्दाबाट सुरुवात गराउने माधव कुमार नेपालजी, यसलाई सन्धि गराउने काममा गर्ने शेरबहादुर देउबाजी, अध्ययन टोलीको नेतृत्व गर्ने केपी शर्मा ओलीज्यू र यसलाई अघि बढाउनेमा काम गर्ने प्रधानमन्त्रीलाई साथ दिएर काम गर्ने परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी र जलस्रोत मन्त्री पशुपति शमशेर राणा र त्यसपछि आएर जहिले पनि संसदको अनुगमन समिति बनाएको थियो महाकाली सन्धिको अनुगमनको, त्यसको लागि रामचन्द्र पौडेलजी बारम्बार दुःख दिइरहनुहुन्थ्यो। आज उहाँहरू सबैलाई ल्याएर म उहाँहरूलाई आग्रह गर्छु, तपाईँहरूले त्यस बखत हामीसँग गर्नुभएको कुरा र भारतीय राजदूतसँग भएका भेट र भारतीय राजदूतले तपाईँहरूसँग के कुरा गरेका थियो र भारतीय राजदूतले लेखेको पत्र, त्यो पत्रमा यो सानो मुद्दा हो टुङ्ग्याउँछु भनेको थियो। तपाईँहरू आज कहाँ हुनुहुन्छ र कमसेकम तपाईँ भन्नाले शेरबहादुर देउबाज्यू सन्धि गराउने, सन्धिको सुरुवात गराउने माधव कुमार नेपालज्यू, सन्धिको अध्ययन गर्ने केपी शर्मा ओलीज्यू, झलनाथ खनाल, वामदेव गौतमको टाइममा यो अनुमोदनको कागज आदान प्रदान भएको हो। त्यो बेलाको प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द हो। उहाँहरू र रामचन्द्रजी कहाँ हुनुहुन्छ तपाईँहरू? अहिले यसमा राजनीति गर्ने हो कि राष्ट्रको लागि तपाईँहरू बसेर त्यो बेला काम गर्ने मानिसहरू तपाईँहरूले कोसँग कुरा गर्नुभएको थियो त्यो हेरेर यसलाई टुङ्ग्याउनुमा किन लाग्नुहुन्न? बहुत राम्रो, एकदम हिम्मतका साथ यहाँले कटु पक्षलाई उजागर गरिदिनु भयो। डाक्टर साहब, अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद पाइन्छ, धेरै विषयलाई सार्वजनिक गरिदिनु भयो। अब के गरिनुपर्छ सुझाव दिनुहोस् त, किनभने यो सरकार एकपछि अर्को हामी काहीँ न काहीँ मानिसहरू असाध्यै अन्यलमा छौँ। त्यो क्षेत्र के साँच्चै घुम्ने हो, त्यो मात्रै घुम्छ कि अरू पनि घुम्दै जाने हो? अरू क्षेत्रका नि सीमाका समस्याहरू छन्, उत्तरबाट पनि अर्को खाले ठुला देशहरूको सहमति भयो भने के हामी सिद्धिने हो? किनभने नेपालले के गरिदिनु पर्ने अब यिनका लागि, यसकारण अब के गरिनुपर्छ? जीवरामजी, तपाईँले धेरै लामो तान्दिनुहुन्छ, गाह्रो हुन्छ। कुरो के हो, अहिले म एकछिन नेपाल र भारतको सम्बन्ध र नेपालको चीनको सम्बन्धको कुरा गरौँ। दुईटा ठुला राष्ट्रको बिचमा हामी छौँ। यी दुईटा हात्ती मिल्दाखेरि पनि हामी थिचिने रहेछौँ, यी झगडा गर्दा नि हामी पेलिने रहेछौँ, होइन? अहिले चीनले पनि 2015मा 2072 जेठ 2 गतेको जुन चीन नरेन्द्र मोदीको बेजिङ भ्रमणको समयमा जुन लिबु लेक खोल्ने कुरा गर्यो, त्यस बखत पनि हामीलाई चीनले बिर्सेकै देखियो।
हाम्रो पुरानो छिमेकी देशले हामीलाई बिर्सेको देखियो, किनभने हाम्रो यहाँको कूटनीति नै सायद कमजोर भयो र हाम्रो दिल्ली स्थित राजदूतावासले र बेजिङ स्थित राजदूतावासमा हामीले कस्ता व्यक्तिहरू पठायौँ भने त्यहाँ खालि सुविधा उपयोग गर्न पठाएछौँ कि होइन भने त यस्ता कुराहरू त त्यो खोजेर भूमिका नै देखेन, भूमिका खोजेर उनले बताउनु पर्थ्यो, त्यहाँ बेला पनि हामीलाई बिर्सिदियो। अहिले यो बाटो त चीन जाने हो नि, ताक्लाकोट जाने हो, मानसरोवर जाने बाटो हो, रणनीतिक महत्त्वको बाटो हो। यो अवस्थामा उद्घाटन भइसकेपछि हामीले थाहा पायौँ र चीनको सहमति बिना यो बाटो, चीनलाई त थाहा थियो यो बाटो बनेछ, यो चीनले हामीलाई किन बिर्सियो यसपटक पनि? हाम्रो राजदूतावास के हेरेर बसेको थियो? दिल्लीमा हाम्रो राजदूतावास के हेरेर बसेको थियो? बन्दाबन्दीमा सधैँ राज्य त चलाउँदो रहेछ नि भारतले, भारतको प्रशासनले। हाम्रो देश चाहिँ नि प्रधानमन्त्री थाहा पाएन भन्ने, परराष्ट्र मन्त्री थाहा पायो भन्ने भनेपछि हाम्रो संयन्त्र के रहेछ? यो भयो, यो मैले बोलेँ, अब जहाँसम्म गर्ने के त भनेपछि यसको निदानको लागि हामीले भारतले हामीलाई एक प्रकारले हेपेकै हो भन्न चाहन्छु। किन भन्नुहुन्छ भने कि हाम्रो र भारतको सिमानाको 98% काम सिद्धिसकेको छ, 2% काम बाँकी छ, 2 ठाउँको मात्रै बाँकी छ भन्ने त स्वीकारोक्ति भएको हो। त्यो भनेको कालापानी र सुस्ता हो। त्योमा त्यो प्राविधिक तहमा कुरो नमिल्ने भएपछि यसलाई परराष्ट्र मन्त्रीले के भने परराष्ट्र सचिव तहमा कुरा गरेर टुङ्ग्याउने भने हो, होइन त? र त्यसपछि अब यो त्यसै सुतेर बसेको थियो। जब उसले नक्सा जारी गर्यो कार्तिक मङ्सिरमा, त्यसपछि हामीले पठायौँ नि त, भारत त्यो बेला पनि हामीलाई व्यवस्था गर्थ्यो। व्यवस्था गरिसकेपछि अब हामी पनि फेरि सुतेर बस्यौँ। अब अहिले बनाएपछि फेरि तात्या छौँ। अब हामीले के गर्नु पर्यो भने पहिलो कुरा मैले भने नि यी नेताहरू जो छन् यिनीहरू राष्ट्रको यो मुद्दालाई एक ठाउँमा एक ठाउँमा उभिनु पर्यो र उभिसकेपछि वास्तविक रूपमा त्यो प्रधानमन्त्रीले बोलाएको मिटिङमा एमसीसीको कुरा गर्ने हामीलाई नेता चाहिएको छैन। शेरबहादुरजी एउटामा बोलाछ, एउटामा बोलिरहनु भएको छ। आजै सदनमा पनि एमसीसीकै कुरा, शेरबहादुरजी मुलुक कालापानी गएको कुरा छ, उहाँ एमसीसीको कुरा उठाइरहनु भएको छ। त्यसकारणले यो कुरा पहिले उहाँहरूले बुझ्नु पर्यो। उहाँहरूले जसले महाकाली सन्धिको समयमा गर्नुभयो त्यो सम्झिएर गर्नु पर्यो। र यसमा अनि सूर्यनाथ उपाध्यायजीलाई अध्ययन गर्न लगाएको थियो। उहाँको 400 पृष्ठको रिपोर्ट छ। त्यो रिपोर्ट के छ कसो छ हेर्नु पर्यो, त्यसमा थपगट गर्नु र अनि एउटा समूह बनाउनु पर्यो। यो वार्ताको परराष्ट्र सचिवको वार्ता परराष्ट्र सचिवले गएर त्यो अङ्ग्रेजीमा गुड्डी गरेर हुँदैन। त्यसको लागि विज्ञहरूको र रणनीतिक रूपमा कसरी जाने, के गर्ने, कसो गर्ने भन्ने काम सुरु गर्न थाल्नुपर्छ। र अनि फेरि कोरोना पछि भनेको त्यो हामीलाई पन्छाउन खोज्या हो। त्यसमा फस्नु हुँदैन, हामीले मुद्दा छ। अब आधा मिनटमा डाक्टर साहब मसँग समय रहेन, कृपया माफी चाहन्छु। भारतको सेनाध्यक्ष बोल्यो, हाम्रो सेनापति पनि बोल्नुपर्ने स्थिति आयो त होइन? यो तपाईँले उठाउनु हो। भारतको सेनापतिले बोलेपछि हामीले बोल्नुपर्छ। यो हाम्रो बोल्ने कुरामा प्रधानमन्त्री कार्यालय पहिले त राजनीतिक तहले बोल्न मलाई शङ्का के छ भने भारतको प्रतिले राजनीतिकको तहको नलिकन सहमति नलिई बोलेको छैन र उसको बोलाइले हामीलाई हेपेको हो, हामीलाई धम्की दिएको। त्यो धम्कीलाई हामीले गम्भीर रूपमा लिनुपर्छ। त्यो गम्भीर रूपमा लिने भने प्रधानमन्त्री कार्यालयले कि त विज्ञप्ति जारी गर्नु पर्यो। त्यो विज्ञप्ति जारी गर्ने बखतमा गृह परराष्ट्र रक्षा राखेर, दोस्रो भनेको राष्ट्रिय सुरक्षा परिषदकोबाट जारी गराउनु पर्यो। होइन भने अन्त्यमा सरकारले तयार गरेको विज्ञप्ति त्यो सेनाको प्रवक्ताले गर्नुपर्छ। तर त्यो लेभलमा नजाउँ। अहिले राजनीतिक तहमा गरौँ, भएन टेरेनन् भने त्यो पनि गर्नुपर्छ। तर नक्सा त जारी गर्ने भनिएको छ सरकारको नीति तथा कार्यक्रममा। त्यो नक्सा त्यो राष्ट्रपतिको सम्मतमा नि आएको छ। दुईटा कुरालाई चाहिँ नि एक प्रकारले यो घमण्ड गरे पनि हामीले बीओपी स्थापना गर्यौँ भन्नुभयो अहिले, होइन पठायौँ भन्नु 25 जना। त्यो उहाँले घमण्ड नगरे हुन्छ। त्यो माओवादी टाइममा हटाएकोलाई फेरि लगेर राखे भन्ने मात्रै बुझ्छु मैले। नयाँ होइन, ठुलो काम गरेको गृहको रिपोर्ट गृहमा पुराना फाइलहरू हेरे हुन्छ। र जहाँसम्म नक्साको लागि प्रधानमन्त्रीजी धन्यवाद। तपाईँले कमसेकम हाम्रो दबाब त सुनिदिनु भयो। त्यो हाम्रो दबाबको कारण हो। धन्यवाद डाक्टर साहब, कार्यक्रममा आइदिनु धन्यवाद। आदरणीय दर्शकबिन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर द्वारिकानाथ ढुङ्गेल, पूर्व प्रशासक, कालापानी, लिम्पियाधुरा, लिपुलेख सहित समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।